क्रिकेट कहिलेकाहीँ म पनि हेर्छु यहाँहरू पनि हेर्नु होला क्रिकेट म्याचमा टेस्ट म्याच भन्ने हुन्छ एउटा त्यो टेस्ट म्याचमा एउटै ब्याट्सम्यानले दुईपल्ट ब्याटिङ गर्नुपर्छ पहिलो इनिङ्स दोस्रो इनिङ्स भलै श्रद्धै नेता शेरबहादुर देउवाको पहिलो इनिङ्स राम्रो भएन होला क्रिकेटमा पहिलो इनिङ्समा डगआउट हुने ब्याट्सम्यानले पनि दोस्रो इनिङ्स इनिङ्समा सेन्चुरी आनिराख्या हुन्छ हो त्यस्तै गरेर हाम्रो शेरबहादुर देवाज्यूको पहिलो इनिङ्स त्यति नराम्रो राम्रो हुन नसके पनि अथवा डग डग आउट्स नै नभनौँ त्यति राम्रो हुन नसके पनि दोस्रो इनिङ्स सुरु भयो वा, अब उहाँको दोस्रो इनिङ्समा हामी पनि छौँ नि ब्याट्सम्यान तर हामी आशा गरौँ दोस्रो इनिङ्समा हाम्रो प्रिय सभापति श्रद्धेय सभापति सम्माननीय सभापतिले सेन्चुरी नहाने पनि हाफ सेन्चुरी पक्कै हान्नुहुन्छ त्यो ठाउँमा हामी पुर्याउँछौँ उहाँलाई फेरि हामी छौँ त्यसमा र त्यो कसरी पुर्याउनु हुन्छ भनेर प्रश्न उब्ज्यो फेरि अर्को सँगसँगै पूरक प्रश्न त्यो पूरक प्रश्नको उत्तर के भन्दाखेरि पहिला विधि बमोजिम चल्ने पार्टी बनाउँछौँ विधान बमोजिम चल्ने पार्टी बनाउँछौँ उपलब्धि हुँदैन त्यस कारणले गर्दा हामी अग्नि परीक्षामा छौँ रूपान्तरण भनेको त्यहाँ पहिला सबभन्दा पहिले विधिको शासन पद्धतिको शासन विधान बमोजिम चल्ने पार्टीको रूपमा हामी अगाडि बढाउँछौँ त्यसपछि पार्टीभित्र विधि पद्धति स्थापित गर्नेहरूले गर्ने, गर्ने पक्षले फेरि भागभण्ड खोज्न थाल्यो भने हिजो जसरी साठी चालिसको भागभण्ड लाग्यो दिलो लगाउँदाखेरि थिलो भयो पार्टी अब पनि हामीले फेरि चालिस प्रतिशत हाम्रो लोकप्रिय मत हाम्रो प्यानलले पायो त्यस कारणले त्यो लोकप्रिय मत मतभे त्यो प्यानलको लोकप्रिय मतभयो चालिस प्रतिशत भाग पाऊँ भागभण्ड पाऊँ भनेर हात थाप्न हामीले थाल्यौँ भने फेरि हामी पनि पुरातनवादी भइहाल्छौँ हामी पनि परम्परावादी भइहाल्छौँ रूपान्तरणवादी होइनौँ भन्ने कुरा त्यहीँबाट स्थापित हुन्छ प्रमाणित हुन्छ त्यस कारणले गर्दाखेरि कि हामी अब त्यो चाहिने चुनावी मैदानमा साठी चालिस साठ चा... एउ एक प्यानल भन्यो एउटाले साठी प्रतिशत पायो होला एउटाले चालिस प्रतिशत मत पायो त्यो त्यहीँ सिद्धियो अब अब म चालिस प्रतिशत मत प्राप्त गर्ने प्यानलमा थिएँ त्यसैले म चालिस प्रतिशत मात्रै उपसभादी रहेन साठी प्रतिशत प्राप्त गर्ने प्यानलमा सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो त्यसैले उहाँ साठी प्रतिशत मात्रै सभापति होइन अब हामी सबै सय प्रतिशत सबै काङ्ग्रेसको सभापति सबै काङ्ग्रेसको उपसभापति सबै काङ्ग्रेसको महामन्त्रीको रूपमा हामीले काम थाल्नु पर्छ त्यसका लागि न्यायचित व्यवस्थापन गर्ने हो भाग बन्न गरेर न्यायचित व्यवस्थापन हुँदैन भन्ने कुरा प्रमाणित भइसकेको कुरालाई फेरि पुनः हामीले त्यसलाई नै जागृत गरेर अघि बढायौँ भने हामी कहीँ पनि पुग्दैनौँ र रूपान्तरणको चाहिने त्यो जुन नारा फेरि पनि नारामै सीमित हुन्छ त्यस कारणले गर्दाखेरि अब रूपान्तरण गरेर लैजाने सन्दर्भमा हामीले पार्टीभित्र न्यायचित व्यवस्थापन गरेर अघि बढ्न आवश्यक छ